Voilà. Malle puksa ke ho? Puksa the. हजुर त्यो चाहिँ हामी अब म्यानेजरको भन्नु दादा त्यो चाहिँ हामी म्यानेजर बङ्गलोमा हान्दैछौँ अहिले मेम्टी स्टेटको तल हाम्रै गाउँसम्म मात्रै माथि के अरे बुढेलाई के हानिस् भने होइन बाटोमा त हिँड्ने कामै छैन बाटोमा हिँड्ने कामै छैन कि हान्दिन तपाईँ यो नालीतिर चाहिँ नालीमा नालीहरू यता दिन दा यताक नाली यताक नाली हजुर यस्ता यहाँ दिन दादा यो नालीमा हानिदिँदैन जाउँ न उपरसम्म भिद्दो रहेछ नि जिउ तर डल्लै यस्तो गइदिनु होइन हाँगिँदै अच्छा भेम च्याबारी अन्तर्गत कोठी धुराका सम्पूर्ण गाउँवासी युथहरूले जुन एउटा विश्वभरि COVID-19 कोरोना भाइरसको जुन एउटा जुन आतंक आइरहेको छ र यस क्षेत्रमा पनि त्यस रोग सङ्क्रामक रोगलाई रोकथाम गर्नको निम्ति यहाँका युवा सङ्गत र सम्पूर्ण गाउँवासीले आफ्नो गाउँमा कीटनाशक दबाई लगाएर यस रोगदेखि मुक्त गराउनको निम्ति सबैले प्रयास गरेका छन् र यस च्यानलबाट सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छौँ कि सबै आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जुन आदेश बमोजिम जुन प्रकारले एउटा गाउँ घरमा नाकाबन्दी 21 दिनको लगाइएको छ र यसलाई सबैले एउटा सोसियल डिस्टेन्स अथवा एक अर्कासँग सम्बन्धमा अलिकति होस राखेर घरभित्रै आफ्नो परिवार नानी बालबच्चालाई पनि जोगाएर राख्ने जुन एउटा आदेश छ यसलाई पनि सबै सबैले नै जानकारी सहित राखेर यसलाई पालन गरिदिउन् भनेर हामी पनि यस गाउँको माध्यमबाट सबैलाई एउटा आह्वान गर्न चाहन्छौँ र यसैले गर्दाखेरि एकले थुकी सयले थुकी नदी भने जस्तै सबै सबैले यस कुरोलाई पालन गर्यो भने सायद हामी यो कोरोनादेखि बाँच्न सक्छौँ कोरोना यस्तो चिज हो जहाँ चाहिँ यो एउटा वायुमण्डलबाट सर्ने कुरो होइन तर एकअर्काको सम्पर्कबाट सर्ने कुरो हो र यसलाई सबैले जानकारी राखेर ख्याल राखेर सदैव एउटा अनुशासनलाई पालन गऱ्यौँ भने सायद भारत देशमा मात्रै नभएर सम्पूर्ण देशवासीलाई पनि एउटा उचित मूल्य हुन जान्छ भनेर हामी पनि आह्वान गर्न चाहन्छौँ र हामी सम्पूर्ण देशवासीले आफू पनि बाँचौँ
अरूलाई पनि बचाऊ र देशलाई पनि बचाऊ भनेर हामी यस गाउँवासीबाट सबै सबैलाई एउटा सन्देश गर्न चाहन्छौँ। जय भारत भन्नु त्यस पश्चात सम्पूर्ण यहाँका फट्ने जुन युवा जमातलाई पनि आजको जुन एउटा कार्यक्रममा सहभागी भएर जुन प्रकारले एउटा सहयोग दिनुभएको छ यहाँका प्रबन्धक महोदय साइज कमानका सम्पूर्णले यसलाई साथ दिएकोमा हामी मुरी मुरी धन्यवाद गर्न चाहन्छौँ र सबैले यस कुरोलाई चिन्तन मनन गरेर ध्यान दिने एउटा अनुरोध पनि गर्दछौँ। जय भारत, जय भारत माता की जय।